अक्षांश रेखाको आधारमा नेपालको दियामध्ये कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ? यो प्रश्न के हो त भन्दाखेरि चाहिँ यो नेपालको भूगोल पनि हो, यो विश्वको भूगोल पनि हो। भूगोल भन्ने बित्तिकै जम्मा दुईटा कुरा भनेको छु मैले सधैँभरि, एउटा अक्षांश अर्को देशान्तर हो। अक्षांशले कुनै भूगोलको के मापन गर्छ त? अक्षांश अवस्थिति मापन गर्छ, देशान्तरले देशान्तर अवस्थिति मापन गर्छ। तर हामीले पढेको मात्रै कुरा के छ भन्दाखेरि हामीले त 26 डिग्रीदेखि 30 डिग्रीसम्म मात्रै पढेका छौँ। यसरी यो झापाको लोधाबारी हो, यो हुम्लाको चाङ्ला भन्ज्याङ भनेर पढेका छौँ हामीले, त्यो हो नि त। तर त्यही स्थान दिएन भने के गर्ने त? हामीले के भनेको छौँ? यो पृथ्वी हो भने यो बिचको रेखा के हो त? भूमध्य रेखा हो। भूमध्य रेखादेखि 90 डिग्रीसम्म उत्तरमा र तलपट्टि कतिसम्म? 90 डिग्री दक्षिणसम्म जान सक्छन् अक्षांश रेखाहरू। अधिकतम 90 माथि, अधिकतम 90 तल। र यो भने के हो त? यो भूमध्य रेखाबाट उत्तरतिर जाँदै गर्दाखेरि के हो त? अक्षांश अवस्थिति के हो त? अक्षांश डिग्रीहरू के त बढ्दै बढ्दै जान्छन्, ठाउँहरू उत्तरतिर थप उत्तर हुँदै जान्छन्। र यहाँबाट तल झर्दा पनि के हो त? थप अक्षांश डिग्रीहरू बढ्दै बढ्दै जान्छन्। अब हामी त उत्तरी अक्षांशमा छौँ नि त। हामी पृथ्वीको 26 देखि 30 डिग्री उत्तरी अक्षांशमा छौँ, यो त हामीलाई थाहा भयो। अब सरसर्ती प्र्याक्टिकली हेर्दाखेरि नि यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ नि यो भूमध्य रेखाबाट जति माथि गयो त्यति नै अक्षांश अवस्थिति बढ्दै बढ्दै जान्छ जस्तो देखिन्छ। र सर र एन्सर हेर्दा त्यहाँ के हुन्छ जस्तो लाग्छ? इलाम हुन्छ जस्तो लाग्छ क्या, होइन त? इलाम त अब पक्कै पनि यो माथि छ। अब भीमदत्त नगर भनेको यो अब यो कञ्चनपुरमा हो, नेपालगञ्ज भनेको बाँकी हो, पोखरा भनेको कास्की हो, यिनीहरू त तल छन्, पक्कै पनि यो माथि भनेर मलाई पनि सुरुमा त्यस्तै लागेको थियो। तर जब यहाँ अब नेपालको नक्सालाई हामीले समुद्र सतहबाट हेरेर अथवा हाम्रो नेपालको प्राकृतिक नक्सालाई तुलना गर्छौँ, यहाँ यसको एन्सरको प्रकृति फरक हुन्छ। र यसको एन्सर यहाँ के हुन्छ भन्दाखेरि भीमदत्त नगर हुन्छ है। भीमदत्त नगर हुन्छ किन भन्दाखेरि कारण यहाँ हेर्नुहोस्, कुरा यही हो। हेर्नुहोस् हाम्रो नक्सा के अब यो 0 डिग्रीबाट सिधा यसरी गएको छ त? छैन नि त। हामी कहाँ भने 26 डिग्रीदेखि 30 डिग्रीसम्म त छौँ। तर हाम्रो भौगोलिक विविधता हेर्नु त, पूर्वबाट पश्चिम जाँदाखेरि हाम्रो के धरातल स्वरूप के हो? माथि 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 छ। अब यो 26 का कुनै पनि रेखाहरू हामी यतातिर छोएको छ नि त? छैन नि त। र 26 डिग्री भन्छौँ नि, 26 डिग्री हाम्रो जुन झापाको लोधाबारी हुन्छ ठ्याक्कै त छुँदैन त, लगभग नजिक हुन्छ, यहाँ नजिक मात्रै हुन्छ 26 मा। अब हेर्नुहोस् त, इलाम यहाँ छ, इलाम यहाँ छ। इलाम त सबभन्दा तल पो पर्ने देखियो त यहाँनिर त। बिग्रेन प्रश्न, अब खत्तम भइगयो त। त्यसै गरी अर्को हाम्रो के छ त भन्दाखेरि त्यहाँ सायद पोखरा थियो। पोखरा भनेको हाम्रो कास्की, यहाँ यसरी हुने भयो, यहाँ हुने भयो। अर्को हाम्रो के हो त? बाँके नेपालगञ्ज भनेको छ, सायद यो क्षेत्रमा हुने भयो, यहाँनिर हुने भयो भने। अर्को हाम्रो भीमदत्त भनेको छ, यसरी हुने भयो। ल हेर्नुहोस् यहाँ अक्षांशकै प्रश्नले के भनिरहेको छ त? यहाँ अक्षांश रेखाको आधारमा अक्षांश रेखा त यहाँबाट गए, अक्षांश रेखा आधारमा सबभन्दा उत्तरमा हेर्दाखेरि यहाँ के पर्यो त? अब हाम्रो यहाँ कञ्चनपुरको के पर्यो त? यो भीमदत्त नगर चाहिँ पर्यो, जसको अक्षांश अवस्थिति कति छ त? 28 डिग्री 55 मिनट उत्तरी अक्षांश छ। हामी त उत्तरी अक्षांशमा छौँ नि। यो कतिमा पर्यो त भन्दाखेरि 28 डिग्री 5 मिनट उत्तरी अक्षांशमा पर्छ। पोखरा कतिमा पर्छ भन्दाखेरि 28 डिग्री 14 मिनट उत्तरी अक्षांशमा पर्छ भने इलाम 26 डिग्री 55 मिनट उत्तरी अक्षांशमा पर्छ। यसरी चाहिँ यसको एन्सर यो बुझ्नु पर्यो। यहाँ यो क्वेसन जाँचमा यसरी आउँछ भने हामीले सरस्वती प्र्याक्टिकली सोच्दाखेरि त हो 0बाट बढ्दै जाँदाखेरि त के हो त? माथि भयो। इलाम त पक्कै पनि माथि हो। तर भोलि यहाँको दियो र भोलि यहाँको दियो भने त यो त हिमाली जिल्लातिर पर्छ, त्यही भएर यो त हान्ने हो भने चाहिँ यसरी नहुने रहेछ। यो प्रश्नले हामीलाई सचेत बनायो है। कुरा क्लियर छ? अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा। ल, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीलाई हाम्रो राष्ट्रिय गान भनी प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको थियो? ल अब कमेन्ट सेक्सनलाई छोडेर यहाँले मलाई ध्यान दिएर सुन्नु होला है। मैले सिधै एन्सर ए भने मैले यसकोमा जाँदिनँ अगाडि, यो फिडब्याक होइन, यो त तपाईँले किताबबाट पढ्न सकिहाल्नु। तर यहाँसँग सम्बन्धहरू विषयवस्तु के छन् त्यो जाउँ न। त पहिलो प्रश्न हामीलाई कन्सेप्ट सिकायो, दोस्रो क्वेसन हाम्रो इतिहासतिर लगाएछ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। अब यो हाम्रो राष्ट्रिय गान हो नि त। यो राष्ट्रिय गान दुईटा डेट यसमा इम्पोर्टेन्ट छन् है। एउटा के हो त भन्दाखेरि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाललाई तत्कालीन प्रतिनिधि सभाले कहिले अनुमोदन, यहाँ पारित भनेको छ, यहाँ अनुमोदन भन्ने कुरा हुनुपर्छ है। यहाँ पारित, यसलाई अर्को शब्दवाली प्रयोग गर्नुहोस् यहाँनिर, अनुमोदन। अथवा कहिले पारित गरेको छ भन्दाखेरि 64 साल वैशाख 7 गते यसको उत्तर।
अब के हो ध्यान दिएर सुन्नु होला। यो जुन हाम्रो सयथुङ्गा फुल्का हामी यो संविधान पनि हो, यो इतिहास पनि हो। किन संविधान हो भन्दाखेरि नेपालको वर्तमान संविधानको भाग 1 को हाम्रो धारा 9 को उपधारा 1 मा के को व्यवस्था गरिएको छ त भन्दाखेरि नेपालमा राष्ट्रिय गान के हुने त सयथुङ्गा फुल्का हामी एउटै माला नेपाली हुने भनेर भनेको छ र त्यसको व्याख्या कहाँ गरेछ अनुसूची 2 मा गरिएको छ। अर्थात् अनुसूची 2 मा के को व्यवस्था गरेछ राष्ट्रिय गानको व्यवस्था गरेको छ। कहाँ छ भनेर क्वेशन सोधिन सक्ने भयो नि हैन। र यसलाई हाम्रो राष्ट्रिय गान हो भनेर तत्कालीन प्रतिनिधि सभाले 2064 साल वैशाख 7 गतेलाई अनुमोदन गरेको थियो है है। अरे एउटै हो उस्तै हो, एउटै नभनौँ उस्तै हो, शब्द त आफैमा फरक छ यो जिन्दन सर है। पारित भन्दा वैशाख 7 गते। तर अब हामीले अर्को किताबमा पढेको कुरा के हो त भन्नुहुन्छ भने 2064 साल श्रावण 18 गते यो के हो त? हामीले त यही कुरा पढेका हो नि त। यहाँ दुईटा मिति महत्त्वपूर्ण छन्, त्यही भएर मैले तपाईँलाई भनिसकेँ। सयथुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर प्रतिनिधि सभाले कहिले पारित गरेको थियो भन्दाखेरि यसलाई तत्कालीन प्रतिनिधि सभाले 64 साल वैशाख 7 गते पारित गरेको थियो, अर्थात् त्यसलाई अनुमोदन गरेको थियो। र यसलाई राष्ट्रिय गान घोषित चाहिँ कहिले गरेको थियो भन्दाखेरि यो मितिमा हो। राष्ट्रिय गान घोषित प्रतिनिधि सभाले यसलाई राष्ट्रिय गान घोषणा कहिले गरेको थियो त 64 साल श्रावण 18 गते गरेको थियो, जसमा 46 वटा शब्द छन्, जसका रचनाकार यसका दुईटा कुरा, एउटा सङ्गीतका रचनाकार, एउटा यसका गीतका रचनाकार। यो गीतका रचनाकार को हुन् त प्रदीप कुमार राई, जसको साहित्यिक नाम के हो त व्याकुल माइला। सोधिसकेको प्रश्न हो नि त, नेपालको हालको राष्ट्रिय गानका रचयिता को हुन्? प्रदीप कुमार राई हुन्, जसको साहित्यिक नाम के हो त व्याकुल माइला हो। यो शब्दमा यो राष्ट्रिय गानमा 46 वटा शब्द छन् र 20 जना गायक गायिकाहरूले यसमा के त स्वर दिएका छन्, जसलाई राष्ट्रिय गान घोषणा कहिले गरेको त 64 साल श्रावण 18 गते कसले? प्रतिनिधि सभाले घोषणा गरेको। र मेरो प्रश्नले यो अप्सन माग्दैन, त्यसकारणले प्रश्न कसरी सोधिएको छ त्यो महत्त्वपूर्ण कुरा। हाम्रो हरेक पाठ्य पुस्तकमा के लेखेका छन् हाम्रो राष्ट्रिय गान कहिले व्यवस्थापक संसदमा धुनसहित कहिले सार्वजनिक गरियो, त्यो भनेको त राष्ट्रिय गान घोषणा गरेर त्यहाँ बजाइएको श्रावण 18 गते। यसरी बुझ्नु पर्छ। र यसका सङ्गीतकारको हुन् त अम्बर गुरुङ हुन्, यसका सङ्गीतकारको हुन् त अम्बर गुरुङ हुन् है त। कति धारा? भाग 1 धारा 9 को उपधारा 1, जहाँ भाग 9 धारा भाग 1 धारा 9 को उपधारा 1 मा के छ? नेपालको राष्ट्रिय गान अनुसूची 2 मा भएमा चाहिँ हुनेछ भनेर भनेको छ नि त त्यहाँनिर। हो त्यो अनुसूची 2 मा भएको कुरा चाहिँ के हो त अहिले हाम्रो राष्ट्रिय गान छ त्यहाँनिर। बुझ्नु भयो? ल धुन समय 1 मिनेट 5 सेकेन्ड, धुन समयको चाहिँ त हाम्रो 1 मिनेट 5 सेकेन्ड, हामीले 1 मिनेट लेखेको पाउँछौँ, पूर्ण यसको के त 1 मिनेट 5 सेकेन्डको छ यो है त धुन समय। ल यो भयो हाम्रो राष्ट्रिय गानको कुराहरू भयो। त्यसो भए विश्वको इतिहास यहाँ जोडिन्छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान भएको मुलुक कुन चाहिँ हो त भन्दाखेरि हामीले के भन्छौँ? जापान भन्छौँ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान भएको मुलुक कुन हो त? जापान हो, जसको राष्ट्रिय गानको नाम के हो त? किमी गायो। किमी गायो, किमी गायो, किमी गायो, जसमा कतिवटा मात्रै शब्द छन् भन्दाखेरि चाहिँ 32 वटा मात्रै शब्द छन्, 32 वटा मात्रै शब्द छन्। र विश्वको सबभन्दा छोटो राष्ट्रिय गान भनेर पनि यही जापानको किमी गायोलाई नै मानिन्छ। प्रश्न नम्बर 2 है त। ल यो 2 नम्बरको प्रश्न भयो। यहाँको यो मिलेन। 2 नम्बरको अप्सन ए हुन्छ है। यो जुन प्रश्नले माग गरेको उत्तर हो यसको 64 साल वैशाख 7 गते हो, अर्थात् 2007 अप्रिल 20। यदि अङ्ग्रेजीमा चाहिन्छ भने यहाँलाई यो 2007 अप्रिल 20 मा। ल अब मिल्छ? मिलेन सर हुनुहुन्छ, अब मिलाउनुहोस् है। अबको दिनमा यो क्वेसन हाम्रो लागि महत्त्वपूर्ण हो, संविधानबाट पनि महत्त्वपूर्ण, इतिहासबाट पनि महत्त्वपूर्ण, हाम्रो भूगोल पनि महत्त्वपूर्ण। ल यो भयो। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। ल राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको थियो? कमेन्ट गर्नुहोस्। योभन्दा सहिले क्वेसन के हुनसक्छ? 70 साल भाद्र 2 गते। बी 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 70 साल भाद्र 2 गते एक्ज्याक्टली। ल यसमा 70 साल भाद्र 2 गते मैले यसमा राइट एन्सर यो। अर्को प्रश्न छ म्याडमहरू, यहाँ यसले यो प्रश्नले के भन्ने थाहा छ? हिजो आज राष्ट्रिय स्तरमा होस् वा अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण मितिमा केही महत्त्वपूर्ण व्यक्तिहरूको निधन भएको छ।
ती निधनका मितिहरूलाई हामीले समसामयिक घटनाक्रम अन्तर्गत पढ्नुपर्छ है भनेर यसमा मैले यहाँलाई बुझाउन खोजेको। एउटा प्रश्न हाम्रो पहिला निजामतीमा सोधिसकेको प्रश्न के हो त भन्नु छ भने माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भनेर कहिले घोषणा गरेको थियो, त्यसकारणले मैले यो क्वेसन राखेको। ल कमेन्ट गर्नुहोस्। अर्को पनि प्रश्न चेन्ज गरेको छु यहाँ, राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको उपाधि कहिले प्रदान गरिएको थियो, अर्थात् उनलाई कहिले घोषणा गरेको थियो। ल अब निधन कहाँ अब छोडिदिउँ, यस्ता अनावश्यक कुराहरू पछाडि लागेर कहाँ भयो, कति थाहा, कुन के गर्दा गर्दै मरे, यस्ता कुरामा नजाउँ है। ल माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको रूपमा कहिले घोषणा गरेको थियो? 2060 साल असोज 9 गते। एक्ज्याक्टली सूर्य सरले मिलाउनु भयो है। यिनलाई माधव प्रसाद घिमिरेलाई चाहिँ राष्ट्रकविको उपाधि भनेको 2060 साल असोज 9 गते, अश्विन 9 गते चाहिँ यिनलाई हाम्रा माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भनेर चाहिँ घोषणा गरेको थियो नेपाल सरकार है त। ल यसमा हाम्रो रचनात्मक कुराहरू केही छैन। यसमा मैले यो क्वेसनले के भनिरहेछ, हामीले विभिन्न कालखण्डमा अहिलेको हालसालै अथवा केही समय अगाडि निधन भएका प्रमुख व्यक्तिहरूका निधनको बारेमा हामी जानकार रहनुपर्छ। यो प्रश्नको आन्तरिकता यही हो है त सर म्याडमहरू। ल अब जान्छौँ हामी 4 नम्बरमा। ल 4 नम्बरमा हाम्रो प्रश्नले के भनिरहेछ त, हाल नेपालमा गैंडाको संख्या कति रहेको छ? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को कमेन्ट गर्नुहोस्। 752 भनेपछि कुन अप्सनमा छ? अप्सन बीमा छ। एक्ज्याक्टली सबैको 752 हो त। 752 बाहेक लेखिन् त अरू लेखिन् त कोही पनि हुनुहुन्न। ल 752 ल ठिक छ। ल सबैले यसमा के गर्नु पर्छ त, एकदमै सही उत्तर दिनुभयो। हाल नेपालमा गैंडाको संख्या कति रहेको छ भनेपछि 752। यो के अनुसार हो त भन्दाखेरि राष्ट्रिय गैंडा गणना 2021। हाम्रो नेपालको अहिलेसम्म नेपालमा कति पटक गणना भएको छ भन्दाखेरि 6औं गैंडा गणना 2077, तदनुसार 2021। यो अनुसार हाल नेपालमा गैंडाको संख्या कति छ त भन्दाखेरि 752 वटा छ हाल गैंडाको संख्या छन्। र अहिलेसम्म नेपालमा जम्मा 6 पटक भएको छ। हाम्रो सुरुवात कहिलेबाट भएको? सन् 1994 बाट। सन् 1994 मा भयो, 2002 मा भयो, 2008 मा भयो, 2011 मा भयो, 2015 भयो र 2021 मा 6औं राष्ट्रिय गैंडा गणना हुँदाखेरि हाल नेपालमा गैंडाको संख्या कति देखियो भन्दाखेरि 752 वटा देखियो। कतिवटा राष्ट्रिय गुन्जामा देखा परे त? 4 वटामा देखा परे। सबैभन्दा बढी कहाँ फेला परे त गैंडाहरू भन्दा हुन्छ भने 694 वटा गैंडा कहाँ फेला परे त? चितवन राष्ट्रिय गुन्जामा फेला परे सबभन्दा बढी। त्यसपछि अर्को कहाँ फेला परे त भन्दाखेरि बर्दिया राष्ट्रिय गुन्जामा फेला परे। कतिवटा त? 38 वटा। त्यसपछि अर्को कहाँ फेला परे त भन्दाखेरि शुक्ला फाँटामा कतिवटा फेला परे त भन्दाखेरि 17 वटा। त्यसपछि पर्सा राष्ट्रिय गुन्जामा कतिवटा फेला परे भन्दाखेरि 3 टा फेला परे। भोलि हामीलाई सिधै क्वेसन आएर नेपालमा हाल गैंडाको संख्या कति छ भनेर सोध्यो भने त हाम्रो दिल गार्डन भइहाल्यो, 752 ठोकिहालिन्छ। तर भोलि नेपालमा हालसम्म कतिवटा गैंडा गणना भए अथवा हाल नेपालमा सबैभन्दा बढी गैंडा पाउने स्थान कुन चाहिँ, कुन राष्ट्रिय गुन्जामा पाइन्छ? नेपालमा गैंडा 6औं गैंडा गणना अनुसार कुन कुन राष्ट्रिय गुन्जामा गैंडा पाइएको छ? त्यहाँभित्रबाट क्वेसनका डाइमेन्सनहरू चेन्ज भयो भने हामी चिप्लिन्छौँ। त्यसकारण अलिकति रूपमा हामीले के हो त यसमा चाहिँ हामीले के गर्नु पर्छ त हेर्नु पर्यो है। ल अब यहाँ गैंडा गणना यसै इतिहास हेर्दा 4 वर्षमा भएको देखिन्छ त। यो कहिले भएको? सुरुमा 1994 मा। त्यसपछि कहिले भएको छ? 2002 मा। त्यसपछि कहिले भएको छ? 2008 मा। त्यसपछि कहिले भएको छ? 2011 मा। त्यसपछि कहिले भएको छ? 2015 मा। र अहिले कहाँ भएको छ त? 2021। अब 4 वर्षमा भएको छ भने आफै विचार गर्नुहोस् है। सन् नभने यो सन् 1994, 2021 भनेको यो नेपालीमा यतापट्टि 77 लेखाएँ, यतापट्टि मैले लेखाएको छु त 2021 लेखाएको छु है। ल अब अहिले को बारेमा हैन, हामी यो गणनाको संख्यामा मात्रै केन्द्रित छौं। अहिले मैले भनिसके टपिकबाट नभाग्नुस्, त्यसमा फेरि हामी पछाडि आउने नै छौं। लास्टमा सोध्नुहोस् यहाँले आफ्नो जिज्ञासाहरू है। पहिले त सघाउनु पर्यो नि त। अब यो प्रश्नले अर्को के भन्छ सर म्याडमहरू भन्नुहुन्छ भने अहिले नेपालमा बाघ गणना भइरहेछ, अर्ना गणना पनि सकिसकेको छ, खरमजुर गणना पनि सकिसकेको छ। यसको अर्थ नेपालका जैविक विविधताका क्षेत्रमा यी सबै जैविक विविधता हो नि त। सो हाम्रो वातावरण अथवा वातावरण पर्यावरण भन्ने टपिकबाट यी क्वेसनहरू सान्दर्भिक हुन्छन्। ती वातावरण त छँदैछन् र यो अर्को केसँग जोडिन्छ, हाम्रो विविधतासँग जोडियो र सरको समसामयिक पनि भयो।
त्यस कारणले 4 नम्बरको उत्तर हामीले के हाने त 752। तपाईले टिपोट गरेर राख्नुस् मुनि। गैंडा गणनाका साथसाथै अर्ना गणना, बाघ गणना, खरमजुर गणना यस्ता कुराहरूलाई पनि हामीले पढ्नुपर्छ, किनभने तथ्याङ्कगत रूपमा पनि क्वेशनहरू सोधिन्छन् समसामयिकमा। त्यसकारणले यो प्रश्न महत्त्वपूर्ण छ है त। ल अब त्यसपछि ल 12औं राष्ट्रिय जनगणना अब सबैले अब सुरुमै आइसक्यो, हिमाचल सरको एन्सर आइसक्यो। 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको थियो? ल ओके, यसको एन्सर के हो त भन्नुहुन्छ भने अप्सन बी हो है, मेरो गणना मेरो सहभागिता। र यहाँ म एउटा के जानकारी गराउँ भन्दाखेरि हाम्रो 12औं राष्ट्रिय जनगणनाको अब कमेन्ट सेक्सनलाई छोडिदिउँ है, बी बाहेक हुनै सक्दैन। एक्ज्याक्टली दिपक सर, यसको एन्सर के हो त? मेरो गणना मेरो सहभागिता, माई पार्टिसिपेसन है। यसको अङ्ग्रेजीमा के दिन्छ भन्दाखेरि माई सेन्सस, माई पार्टिसिपेसन, माई पार्टिसिपेसन, यो थियो नि त हैन त। 12औं राष्ट्रिय जनगणना नेपालमा अब इतिहासको कुराहरू पनि थोरै यसमा जोडेनै छौँ। पहिला यसको थोरै कुराहरू हामीले नेपाल सरकारले अथवा भनौँ केन्द्रीय तथ्याङ्क विभागले 2078 साल माघ 12 गते 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा अथवा यसको प्रारम्भिक खोज सार्वजनिक गरिसकेको छ। यो प्रारम्भिक हो, तथापि यसमा यो अन्तिम भने होइन। तर के देखिन्छ भन्दाखेरि हाम्रो 2078 साल मङ्सिर 25 गतेबाट कार्तिक 25 गतेबाट मङ्सिर 9 गतेसम्म आयोजना सञ्चालन गरेको यो 12औं जनगणनामा 85,000 सुपरभाइजरहरू खटिएका थिए, मैदानमा गणकहरू खटिएका थिए र क्वेसनर लिएर गएका थिए उनीहरू। कतिवटा क्वेसन थियो त्यसमा? 80वटा थिए। यस्ता क्वेसन टेक्निकल क्वेसन हुन्, सोधिन सक्छन्। त्यो क्वेसनरमा जुन उनीहरूले क्वेसनर बोकेर गएका थिए प्रश्न सोध्ने, कतिवटा थियो त भन्दाखेरि 80वटा थियो है। र कति कहिलेसम्म यसको अवधि थियो भन्दाखेरि 78 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म थियो, जसको नतिजा प्रारम्भिक नतिजा कहिले सार्वजनिक भयो त? 78 साल माघ 12 गते। सोधिन सक्छ 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक गरेको थियो त? 78 साल माघ 12 गते सार्वजनिक गरेको थियो। जसअनुसार चाहिँ नेपालको जनसङ्ख्या त खासै बढेन, विभिन्न ट्रोलहरू बने, हामीले देखेका पनि छौँ। जुन हाम्रो राष्ट्रिय जनगणना 2068 जुन 11औं जनगणना भन्दा जम्मा 10.18%, यो भने कति हो त? अहिले कति भयो त? 2,91,92,480 480 यो भनेको पहिलोको भन्दा 10.18%ले के भयो त? बढी भन्यो। जुन हाम्रो राष्ट्रिय जनगणना 2068 अनुसार 2,64,54,504 भन्दा 10.18%ले के भन्थ्यो? यो बढी भन्यो। जसमा 51.04% महिला भने 48.96% चाहिँ को भयो त? पुरुष महिला। हाम्रो जनसङ्ख्या वृद्धि दर पनि त घटेर रहेछ। पहिला हाम्रो जनसङ्ख्या वृद्धि दर कति छ त? 1.35 थियो, अहिले कति भयो त? 0.93% मात्रै छ। जनसङ्ख्या वृद्धि दर पनि घटेको छ। अब अहिले यसमा विभिन्न कुराहरू आइरहेछन्। हाम्रो दोलखाको एउटा कुनै स्थानीय तहले फेरि पनि गणना गर्न थालिसकेको छ। स्वयं हाम्रा प्रतिनिधि सभा सदस्यहरू, प्रदेश सभा सदस्यहरू हाम्रै घरमा गणकहरू आएका छैनन् भन्ने कुराहरू आइरहेछन्। अब यसको विश्लेषणमाथि प्रश्न उठाइरहेको छ, तथापि हामीले प्रारम्भिक नतिजा पाइसकेका छौँ है। यहाँ सर म्याडमहरू अब एकछिनलाई कमेन्ट छोडौँ, सुनौँ है। यसको एन्सर यो हो। योसँग सम्बन्धित म केही महत्त्वपूर्ण विषयवस्तु यहाँलाई म भन्दैछु, त्यस कारणले कमेन्ट सेक्सनतिर त्यो हातलाई एकछिन विश्राम गरौँ, यतातिर ध्यान दिउँ है त। ल अब सर अब 78 को सोचा टिएसीमा अब समसामयिकमा सोधिन सक्ने भयो नि सर? सर हुन्छ कि गोमा म्याम सोधिन सक्ने भयो नि त? अब समसामयिकमा त यसका अनुसार प्रारम्भिक नतिजा अनुसार भनेर सोधिन सक्ने भएन? सक्यो नि त। अब पहिला हामीले जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो प्रदेश भनेर बागमती प्रदेश पढिरहेको थियौँ, 20.84 सहित अहिले दोस्रो स्थानमा झऱ्यो। 20.99% सहित मध्य प्रदेश चाहिँ 1 नम्बरमा गयो। यी कुराहरूलाई हामी समसामयिक खण्डमा एउटा छुट्टै सेक्सनमा यी कुरा हामी पढ्नेछौँ। तर अहिले मेरो यहाँ प्रश्नको उत्तर के हो त भन्दाखेरि 12औं राष्ट्रिय जनगणनाको नारा के थियो भनेको, यसको अहिलेदेखिको नारा भनेको हाम्रो यो सुरुवात हुनुभन्दा पनि तय गरेको, यसको सुरुवातदेखि अहिलेसम्मको प्रारम्भिक चरणका नतिजाहरूलाई हामीले सरसर्ती एउटा समसामयिक खण्डमा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। आउँछ प्रश्न।
अहिलेलाई चाहिँ यहीँ रोक्न चाहेँ मैले। अब 78 सालको नआउने भन्ने होइन, समसामयिक भने केही त हो नि।